टीएन शर्टमा यहाँलाई हार्दिक स्वागत छ। सिनेमा घर एप्लिकेसनमा सबैभन्दा बढी मात्रामा किनेर हेरिएको मुभी डम्रुको डन्डी बियो चाहिँ अहिले तपाईँले सजिलो तरिकाले चाहिँ फ्रीमा चाहिँ त्यो मुभीलाई चाहिँ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। र चाहिँ तपाईँले चाहिँ जुन उनीहरूको चाहिँ मेन ऊ रहेको छ एप्लिकेसन रहेको छ सिनेमा घरबाट तपाईँले सजिलो तरिकाले चाहिँ फ्रीमा हेर्न सक्नुहुन्छ। जसको लागि तपाईँहरूले चाहिँ सिनेमा घर नामको एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जुन एप्लिकेसन तपाईँले यहाँ देख्नुभएको छ यस्तो खालको एउटा एप्लिकेसन रहेको छ, तपाईँले त्यसलाई टच गर्नुहोला। टच गरिसकेपछि तपाईँहरूसँग चाहिँ यस्तो खालको चाहिँ एउटा इन्टरफेस आउनेछ। त्यसपछि साथै तपाईँले देख्नुभएको छ सबैभन्दा पहिला चाहिँ यहाँ छ डम्रुको डन्डी बियो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसलाई तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले देख्नुहुन्छ तपाईँ सिधै डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ र फ्री लेखेको छ प्ले पनि गर्न सक्नुहुन्छ। प्ले गर्नको लागि तपाईँहरूलाई चाहिँ एउटा मोबाइल नम्बर चाहिन्छ। तपाईँ चाहिँ पहिलेबाट युज गर्नुहुन्छ भने तल जानुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ न्यू युजरमा गएर आफ्नो मोबाइल नम्बर यहाँ दिएर चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ यो मुभीलाई चाहिँ इन्जोय गर्न सक्नुहुनेछ।